जनता जाना चाहिए कार्यक्रम में हमी कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले गरेको कामको हामी समीक्षा गर्दैछौँ विश्वभरि यतिखेर भ्याक्सिनको चर्चा भएको छ औषधिको चर्चा भएको छ साँच्चीकै नेपालमा सम्भावना छ चा कि छैन भ्याक्सिनको यसबारेमा पनि आज हामी गरेर समीक्षा गर्दैछौँ यतिखेर मन्त्री परिषदको बैठक जारी छ बालुवाटारमा र मन्त्री परिषदको बैठकले पनि अब सरकारले कोरोना रोकथामको लागि नियन्त्रणको लागि गम्भीर र संवेदनशील भएर जाने सम्पूर्ण संयन्त्र परिचालित तर जनता यतिखेर सन्तासमा छन् समस्यामा छन् र बिरामीहरूले उपचार पाएका छैनन् औषधि छैन धेरैले भनेका छन् भेन्टिलेटर छैन आइसियु छैन अक्सिजन छैन देशभरि नै समस्या छ र जताततै निषेधाज्ञा छ फेरि पनि निषेधाज्ञा जारी अहिले भर्खरैको समाचार अनुसार तपाईँहरूलाई म अपडेट गराउन चाहन्छु सत्र गतिसम्म निषेधाज्ञा काठमाडौँ उपत्यकामा पनि सिडियोहरूले सिफारिस गरिसकेको अवस्था छ अब कसरी जाला त मुलुक आजको कार्यक्रम हामी यस बारेमा बेरो बगेर समीक्षा गर्दैछौँ दलहरूको बारेमा पनि आज हामी चर्चा गर्छौँ सत्तारूढ दलभित्र सहमतिको सङ्केत देखिएको छ आज प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा सम्वाद भएको छ र आगामी तेह्र गते शनिबार सचिवालयको बैठकमा छलफल गर्ने सहमतिको लागि पार्टीभित्रको विवाद समाधान गर्नको लागि कार्यदल बन्यो कार्यदलले प्रतिवेदन बुझाइसकेको छ त्यो प्रतिवेदनमाथि छलफल गरेर स्थायी समितिको बैठक राखेर रा, पार्टीमा देखिएको विवाद टुङ्ग्याउने शीर्ष नेताहरूको बिचमा सहमति भएको छ तर माधवमा नेपालको असन्तुष्टि आएको छ विधि र प्रक्रियाको बारेमा भने उहाँले भन्नुभएको छ यसरी हुँदैन भनेर अब के होला त्यो हेर्न पनि बाँकी छ हामी आगामी दिनमा माधवमा नेपालसँग विशेष कुराकानी गर्नेछौँ र प्रतिपक्षी दलको अवस्था पनि त्यस्तै छ कङ्ग्रेसभित्र पनि लथालिङ्ग छ कङ्ग्रेसका शीर्ष नेताहरू पनि झगडामा छन् पार्टी सभापति शेरबहादुर देउवा महाधिवेशन सार्ने सुरमा हुनुहुन्छ अनि वरिष्ठ नेता रामचन्द्र पौडेलसम्म कुनै पनि हातमा महाधिवेशन सार्न पाइँदैन समय हुनुपर्छ भनेर भनिरहनु भएको छ र उहाँले अनशन बस्ने धम्की दिनुभएको छ पार्टी कार्यालयमा बस्ने रामचन्द्र पौडेलसम्म अनशन बस्ने काङ्ग्रेस पार्टीभित्र सभापतिको विरुद्धमा अब के होला आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाल प्रहरी नेपाली सेना अथवा सशस्त्र प्रहरी र सुरक्षा निकाय र चिकित्सकहरूमाथि पनि सङ्क्रमणको जुन किसिमको प्रभाव छ पहुँच छ र सङ्ख्या भत्तै बढेको छ आज हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ जताततै नर्सहरूको पनि समस्या छ र आज म चिकित्सकहरूलाई अभिनन्दन गर्न चाहन्छु तपाईँहरूले जुन साहसी काम गर्नु भएको छ हाम्रो देशका डक्टरहरू नर्सहरू चिकित्सकहरू सबैलाई म हा जोडेर अभिनन्दन गर्न चाहन्छु जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत तपाईँहरूले जसरी जनतालाई बचाइरहनु भएको छ जसरी जोखिम मोलेर उपचार गरिरहनु भएको छ हामी सबैको लागि उदाहरण उदाहरणीय अनुकरणीय काम गर्नुभएको छ तिन करोड जनताले तपाईँहरूलाई स्याबासी दिइरहेका छन् आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्नेछौँ केही समयको बिस्तारपछि म आउनेछु जनता जान्न चाहन्छन् कार्यक्रममा आजको जनता जान्न चाहन्छ कार्यक्रममा हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ डाक्टर प्रदीप गेवाली तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु डाक्टर साहब आराम हुन्छ टनजी तपाईँलाई स्वागत गर्न चाहन्छु धन्यवाद ठिक छ हलखबर ठिक छ डाक्टर साहब तपाईँले भन्नुभएको थियो कार्यक्रम आएर जनता जान्न चाहन्छ कार्यक्रममा आएर भ्याक्सिन आउँछ खोइ त आएको भ्याक्सिन नेपालमा अहिले तपाईँलाई नेपालमा भ्याक्सिन आउँछ भनेको थिएन विश्वमा आउनु सक्छ भने हो होइन त मैले ल्याउने होइन निचार्स ल्याउने होइन तर के हो भने आज आउँदाखेरि तपाईँलाई के भन्न सक्छु भने नेपालमा एनएचआरसी मार्फत नेपाल स्वास्थ्य मा अनुसन्धान मार्फत चाहिँ रिसर्चको लागि भ्याक्सिन चाहिँ ल्याउने तयारी भएको छ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले रिसर्च गरिरहेको छ रिसर्च गर्न रिसर्चको प्रक्रिया सुरु गरेको छ भ्याक्सिनको लागि नेपालले बनाउने भ्याक्सिन अब नेपालले बनाउने होइन अलिकति यो थोरै बुझाइ चाहिँ अनि नेपालले बनाउन सक्दैन भ्याक्सिन नेपालले अहिलेको अवस्थामा भ्याक्सिन बनाउन सकेको छैन अहिले हामीले गर्न त्यसका कारणहरू हामी अलि पछि छलफल गर्छौँ तर अहिले चाहिँ हामीले गर्न खोजेको के हो भने किन बनाउन सकेन त उभिएस छ होइन धेरै कुराहरू छन् तर आजको हिसाबले तपाईँलाई यहाँ भन्नमा के आएको भने हामी कुन अवस्थामा छौँ भ्याक्सिन चाहिँ ट्रायलको अथवा ड्रग ट्रायलको बारेमा होइन यहाँले त्यो सोध्नुभयो भने सान्दर्भिक हुन्छ मैले यहाँलाई के बताउँछु भने अहिले हामीले गर्न लागेको क्लिनिकल ट्रायल होइन फेज थर्ड तेस्रो चरणमा रहेको रहेका भ्याक्सिनहरू जुन नेपालमा काम गरेर इन्ट्रेस्ट राखेका छन् अथवा हामीले चाहिँ पनि ठिकै मानेका छौँ चिनमा चाहिँ र बेलायतमा चाहिँ तपाईँको जुन भ्याक्सिनहरू भएको छन् दोस्रो चरण पार गरेर तेस्रो चरणमा प्रवेश गरेका तपाईँको भ्याक्सिन ट्रायलहरू हो ड्रग पनि त्यही स्थिति हो कि तपाईँलाई यहाँ म के भन्न चाहन्छु भने आम हामीले गर्न खोजेको के हो भने तेस्रो फेज अन्तर्गतको मल्टिनेसनल मल्टिसेन्ट्रिक ट्रायल भन्छ कि यसलाई त्यो भनेको के छ भने पहिलो र दोस्रो फेज चारवटा चरणमध्ये चारवटा चरण हुन्छन् पहिलो र दोस्रो फेजमा चाहिँ अब त्योभन्दा अगाडि पनि प्रिक्लिनिकल स्टडी हुन्छ होइन त्यहाँ चाहिँ ल्याबका स्टडीहरू हुन्छन् पहिलो र दोस्रो चरणमा चाहिँ कुनै पनि ड्रग र भ्याक्सिनको सेफ्टी कतिको सेफ छ अनि कतिको इफे इफेक्ट छ भने चाहिँ तपाईँको थोरै पपुलेसनै हेरिन्छ र त्यसलाई भेरिफाई गर्नको लागि अझै धेरै पपुलेसन हो अफ सब्दी पपुलेसन हजारौँ पपुलेसनमा चाहिँ चाहिँ अथवा मान्छेमा चाहिँ दिएर त्यसको चाहिँ कतिको सेफ छ फर्दर अथवा इफेक्टिभ छ भनेर हेरिन्छ र आज हामीले गर्न खोजेको के हो भने ती भ्याक्सिनहरू जुन अमेरिका चाहिँ चाहिँ तपाईँको चाहिँ के अरे रसिया अथवा चाहिँ चाइनामा बनेका छन् अक्सफोर्डमा ती भ्याक्सिनलाई चाहिँ थर्ड फेजको ट्रायलमा चाहिँ मल्टी हिसाबले चाहिँ गरेर एउटा सेन्ट्रल हिसाबले हामीले पनि गर्न खोजेको अवस्था हो र कुनै पनि भ्याक्सिन अथवा ड्रगका मध्येका चारवटा चरणमाथिको तेस्रो चरणमा प्रवेश गरेको छ यो विश्व चाहिँ रुसको राष्ट्रपतिले घोषणा गर्नुभयो त्यसको बारेमा तथ्यहरू अझै हामी हेर्न बाँकी नै छ तर चाइना र तपाईँको म कुरा गर्ने हो भने चाहिँ उहाँहरूले पहिलो र दोस्रो चरणको चाहिँ पार गरेर तेस्रो चरणमा चाहिँ विश्वका विभिन्न मुलुकदेखि लिएर चाहिँ नेपालमा पनि गर्ने इच्छुक भएको छ र पछिल्लो चरण यहाँलाई बताउँ चाइनामा होइन तपाईँको दोस्रो चाहिँ पार गरेर तेस्रो फेजमा इभन चाइनामै बिसौँ हजार पपुलेसनले चाहिँ तेस्रो फिचमा प्रवेश गरेका छ र हुङ्सी सिमेन्टमा काम गर्ने चाहिँ मजुरहरू जुन नेपाली र चाहिँ तपाईँको विदेशीहरू चाइनिज हुनुहुन्छ उहाँहरूको लागि पाँच सय पपुलेसन दुईवटा डोज दिनुपर्छ के अनि हजार चाहिँ चाहिँ ल्याएर हामी चाहिँ फ्री ट्रायल गर्छौँ भनेर चाइनिज एम्बेसी हुँदै अनि आउँदैछ भनौँ न आउन खोजिरहेको छ म यहाँलाई बताउँदैछु होइन मैले भन्न खोजिरहेको मैले त आउँदैछ भन्दा पनि मैले प्रोसेस बताउँदैछु पराष्ट्र महामन्त्रालय मार्फत चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालय हुँदै नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जिम्मा पाएको छ यसको बारेमा तथ्य र कुराहरू दिएर के गर्न सकिन्छ भनेर साइन्टिफिक हिसाबले हेर्नुहोस् भनेर र हामी त्यो हेर्दैछौँ तपाईँले राम्रो कुरा गर्नुभयो किन यसबारे म तपाईँसँग केही समयपछि कुरा गर्नेछु लोकबहादुर टन्डनजी हजुर निजी अस्पताल हाम्रो देशमा यतिखेर तमासा हेरेर बसेको छैन तपाईँ ग्रिन सिटीको चेयरम्यान हो हजुर हो बिरामी आज छटपटाइरहेका छन् कोरोनाको बिरामीले उपचार पाएको छैन भन्नुहोस् न तपाईँको अस्पतालमा उपचार हुन्छ कोरोनाको हजुर जनतालाई बताउनु होइन ऋषिजी कस्तो किसिमको चाहिँ प्रश्न सोध्दै हुनुहुन्छ तपाईँ कमसे कम जनतालाई तिनीहरूलाई भन्दैछु अब सुन्नुहोस् न मेरो कुरा तपाईँले मलाई सोध्नु भयो तपाईँको तपाईँको सोधेको जवाब पालो आएँ जनताले औषधी हस्पिटलमा नपाएर कहाँ पाउँछन् अदालतमा पाउँछन् कि पुलिस हेडक्वार्टरमा क्वार्टरमा पाउँछन् कि आर्मी हेडक्वार्टरमा क्वार्टरमा पाउँछन् त हस्पिटलमै पाउने त औषधि उपचार त कहाँनिर चाहिँ बिमारीहरू छटपटाइरहेको छ मलाई बताउनुहोस् त्यस्तो त्यस्तो एकदम गलत कुरा किन गलत कुरा भन्नु प्राइभेट हस्पिटलहरू सरकारी हस्पिटलहरू अहिलेको अवस्थामा हिजोको दिनमा विश्वयुद्ध हुँदा आर्मी चाहिँ लड्न हिँड्थे भने अहिले डक्टर र नर्सहरू चाहिँ हिँडिरहेका छन् जसले चाहिँ औषधी उपचार गर्नको लागि चाहिँ बिमारीहरूलाई चाहिँ अगौरात्र खटिएर बसिरहेका छन् अहिलेसम्म निजी अस्पतालले कति पैसा ल्याएका छन् सरकारसम्म भनौँ कहाँ ल भन्नुहोस् न एक अर्ब छयासी करोड भन्सार छुट लिएका छन् हजुर तर उपचार गर्दैनन् सरकारलाई सास दिँदैनन् जहिले पनि बार्गेनिङ गर्छ सर्त अगाडि सार्छ होइन अब यस्तो छ एक अर्ब छसी करोड चाहिँ अनुदान लिए भन्ने विषयमा तिन सय पचासवटा प्राइभेट सेक्टरका हस्टलहरू छन् यहाँ नेपालमा अहिलेसम्म यदि चाहिँ अब सरकारले त त्यो कुरा गर्यो तर सरकारले भनिसक्यो यत्रो पैसा होइन ठिक छ त्यो सरकारले गरेको कुरालाई त हामीले पनि सम्मान गर्नुपर्छ र सरकारको लागि पनि त हामीले गरिरहेका छौँ नि नेपालमा एक सय सुन्नुहोस् न एक, एक सय अरब, ब... अरब एक सय अरबभन्दा बढी लगानी प्राइभेट सेक्टरका हस्टलहरू गरिरहेका छन् नेपालमा नेपालको अर्थतन्त्रको हिसाबले हेर्ने हो भने बाहिर जाने पैसालाई पनि नेपालका चाहिँ प्राइभेट हस्टलहरू रोकिरहेको अवस्था छ ऋषिजी र अर्को कुरा तपाईँलाई म अर्को कुरा के अनुरोध गर्न चाहन्छु भने एक सय अरब लगानी गर्दै गर्दा सत्तरी पर्सेन्ट प्राइभेट सेक्टरका हस्पिटलहरूले यो देशको चाहिँ औषधि उपचारको चाहिँ जिम्मा लिएर केही कमाएका कुनै पनि छैन एकदम निजी अस्पतालहरूले यति सेवा गरेका छन् हस्पिटलहरूले सरकारको तर्फबाट अहिले तपाईँलाई थाहा छ नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले दस पर्सेन्ट स्कलरसिप दिनुपर्छ हस्पिटलमा सेवा दिनुपर्छ त्यो कसले गरेको छ कुन सेक्टरमा छ शिक्षा र स्वास्थ्य बाहेक अरू कुनै सेक्टरमा चाहिँ टेन पर्सेन्ट डिस्काउन्ट छ ल तपाईँ आफै भनिदिनुहोस् त्यसमा तपाईँले पन्ध्र प्रतिशत भन्सार छुट लिनुहुन्छ सामान ल्याउँदाखेरि एम्बुलेन्स ल्याउँदाखेरि गाडीहरू ल्याउँदाखेरि होइन त्यो त्यो त्यसैको बाबत त हामीले जनतालाई सेवा पनि दिएका छौँ त सेवा होइन नदिएको भए सुन्नुहोस् अब अहिले तपाईँलाई एउटा कुरा म जानकारी गराउँ कुनै पनि प्राइभेट सेक्टरका हस्टलले चाहिँ कमाएका छन् भनेर चाहिँ तपाईँले अहिले भनिरहनु भएको छ नि कुन हस्टेलले कमाएर कुन हस्पिटलले प्लेन किनेर हिँडा छ यो बताइदिनुहोस् न जनतालाई अहिलेसम्म नौ वर्षमा मैले ग्रिनेसिटी हस्पिटल हाम्रो लगानी हाम्रो लगानीमा पनि यसमा चाहिँ मेरो विशुद्ध लगानी होइन यसमा चाहिँ विभिन्न सेक्टरका साथीहरू डक्टरहरूको लगानी छ होइन यसमा नेपालमा चाहिँ बसेको चाहिँ वैदेशिक विदेशमा बसेको नेपालीहरूको लगानी छ त्यो लगानीले कमसेकम चाहिँ विदेशमा जाने पैसालाई चाहिँ हामीले रोकिरहेको छौँ नि वर्षको सात सय करोडभन्दा बढी पैसा औषधि उपचारको लागि बाहिरिन्छ त्यो पैसा नेपालमा रोक्यो भने त कमसेकम कमसे कम अर्थतीमा तपाईँलाई म प्रष्ट देखाइदिन्छु किन देखाइदिन्छु भने पहिला ऋषिजी मेरो एक मिनट कुरा सुनिदिनुहोस् पहिलाका जमानामा के थियो भन्दा रामबहादुरलाई बुझ्नलाई गाउँको जिम्माला सुन्न पर्थ्यो आज रामबहादुरलाई बुझ्नलाई एउटा क्लिक दाइने हातको चोर औलाले पनि खोज्नुहोस् त्यो मान्छेलाई भेट्न सकिन्छ अनि गल्ती कुराहरू छ भने त्यहाँ जनतालाई चाहिँ बच पठाइदिनुहोस् तपाईँ सिधा चाहिँ कारवाहीको दायरामा पुऱ्याइदिनुहोस् हामी तयार छौँ हातकडी लाउन तयार छौँ गल्ती गरेको खण्डमा तर गल्ती नगरिकन गल्तीको भावी स्वास्थ्य अनुसन्धान परिषद के गर्दैछ आजको दिन औषधिको बारेमा अब पहिला औषधि सुरु गरौँ कि भ्याक्सिन गरौँ औषधि औषधिको बारेमा चाहिँ यहाँले पनि सुन्नुभयो होला रेमडेसिभिर भन्ने जुन औषधि अमेरिकन गिलियर कम्पनीले बनाएको र त्यसको मार्केट अथोराइजेसन पाएका इन्डिया लगायत विश्वका विभिन्न चाहिँ कम्पनीहरूले जुन औषधि ट्रायल गरिरहेछ सप्लाई गरिरहेछ त्यसमा चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको स्वीकृतिमा कोरोना चाहिँसँग सम्बन्धित अस्पतालहरूमा त्यहाँका विशेषज्ञ चिकित्सकहरूकोसँग सम्बन्धित टिम बनाएर टिम रहेर र नेपाल सरकारको सहयोगमा मैले पनि भनेँ कि अनुसन्धानको हिसाबले अगाडि बढाउँदछ किन भन्दा मैले अघि पनि भने क्लिनिकल ट्रायलमा रहेका औषधिहरू यस्तो छ अहिलेसम्म भएको तथ्य के छ भने त्यो जुन औषधि मैले भने रेमडेसिभित्रै हुँदैछ होइन हुँदैछ भइरहेको छ होइन हामीले सुरु गरेका छौँ र त्यसमा के छ भने त्यसको चाहिँ हेर्दाखेरि अहिलेसम्म चाहिँ पोजिटिभ नै रेस्पोन्स आएको छ किन क्लिनिकल ट्रायलमा के छ भने सेफ्टी र यो कालो बजारी भन्ने कुरा त हुनु हुँदैन भन्ने नि हो अनुसन्धानको हिसाबले चाहिँ जुन हिसाबले आएको औषधि छ त्यो अनुसन्धानका लागि प्रयोग हुनुपर्छ यहाँलाई यहाँलाई के बजाउँ भने होइन यहाँलाई के बजाउँ बताउँ भने त्यो त तपाईँको औषधि यथा विभागसँग सोध्नु छ अन्त सोध्नु छैन तर हाम्रो कुरा के हो भने नेपाल स्वास्थ्य अनुसन्धान परिषदले रिसर्च गर्न खोजेको छ र ती औषधि रिसर्च ड्रगहरू औषधि अनुसन्धानका ड्रगहरू कोही पनि कालो बजारसँग बेच्न पाइँदैन बिरामीले आफू चाहिँ पाउँदैन डाक्टरले आफू आफूसी लेख्न पाउँदैन रिसर्च प्रोटोकल जुन डिजाइन गरिन्छ साइन्टिफिक हिसाबले त्यसको इथिकल नम्सहरू छ कुन हिसाबले चलाउने कस्तो हिसाबले चलाउने कुन उमेरसम्मलाई चलाउने लगायतका सम्पूर्ण प्रोटोकल डिजाइन गरिसके पछाडि इथिकल हिसाबले बिरामीलाई कति फाइदा छ इथिकल रिभ्यू बोर्डबाट चाहिँ फाइनल हुनुपर्छ साइन्टिफिक हिसाबले र त्यो त्यही तथ्यको आधारमा औषधि व्यवस्था विभागले चाहिँ लाइसेन्स पर्मिट गर्छ र त्यो लाइसेन्स के को लागि पनि पटक्किएर त्यो रिसर्चको लागि पार्टिकुलरको लागि त्यस कारण गर्दा जनताले चाहेर अथवा बिरामीले चाहेर अथवा डाक्टरले चाहिँ फोर्स गरेर औषधि मिल्दैन यहाँलाई के बताउँ भने त्यो रिसर्चका जुन चाहिँ पार्टिसिपेन्ट भन्छौँ हामीले बिरामीहरू जो औषधि दिनुहुन्छ उहाँहरूको भोलिन्टरी पार्टिसिपेसनमा म यसको लागि चाहिँ सही गर्न तयार छु भनेर इन्फर्म कन्सेन्ट साइन गरे पछाडि मात्र चाहिँ उहाँहरू सहभागी हुनुहुन्छ त्यस कारण गर्दाखेरि बिरामी चाहको आधारमा मात्र दिनु मिल्छ नेपालमा औषधि चाहिँ छ हजुर उत्पादन पनि गर्न सकिन्छ होइन यस्तो छ औषधि उत्पादन गर्नलाई त कम्पनी पनि हामी चाहिँ गर्छु भनेर आइरहेको अवस्था मैले बुझिरहेको छु होइन तर यो बेलामा गर्नुपर्छ यही नै बेला हो कि अनुसन्धानको माध्यमबाट होस् अथवा कुनै पनि हिसाबले हामीले औषधि उत्पादन आजको दिनमा अमेरिकनले बनाएको औषधि इन्डियामार्फत हामीले किन भन्दा होइन हामीले आफै उत्पादन गरेर दिनु त भयो तिन उत्पादन यस्तो छ अब मैले अघि क्लिनिकल ट्रायल गर्नलाई थुप्रै कुराहरू चाहिन्छ चा। पैसाको लगायतका टेक्निकल म्यान पावरदेखि लिएर धेरै समय लाग्छ म एउटा म औषधि विषय पनि हो मैले यहाँलाई बताउँ पहिलो प्रिक्लिनिकल स्टडीलाई चाहिँ तपाईँको ल्याब स्टडी भन्छौँ हामीले त्यसमा वर्षौँ लाग्न सक्छ त्यस पछाडि पहिलो फेजमा प्रवेश गर्छ पहिलो फेजमा महिनौ लाग्न सक्छ दोस्रो फेजमा प्रवेश गर्छ महिनौ लाग्न सक्छ तेस्रो फेजमा प्रवेश गर्छ र धेरै जस्तो औषधिहरू के हुन्छन् पहिलो फेजबाट आउट हुनसक्छ वर्ष पनि लाग्न सक्छ आज म एउटा फार्मको डरको विषय कि मैले आज औषधिको चाहिँ त अनुसन्धान सुरु गरेँ भने भोलि मेरो लाइफ टाइमसम्म औषधि आउनु पनि सक्छ मैले सक्छ वर्ष लाग्न सक्छु त्यसका थुप्रै कुराहरू चाहिँ टेक्निकल कुरा छन् त्यसले गर्दाखेरि औषधिको अनुसन्धान त सुरु भयो नि त सुरु गरेँ हामीले सुरु गरेको छौँ त्यसलाई चाहिँ गरेर यसलाई सहानी कुरा मान्नुपर्छ जनताले पनि मान्नु भएको छ र अनुसन्धानको प्रक्रियाबाट औषधी आयो नि मान्छे मरेर ब्ल्याक चाहिँ तपाईँले भनेको आधार हो भने है त्यो त औषधिको चाहिँ रेट तोकिसक्यो औषधी व्यवस्था विभागले अनुष्ठानको लागि भए तापनि सात हजार छ सय भन्दा बढी कति पाउनु भनेर होइन यो त होइन औषधि चाहिँ यो चाहिँ हामीले चाहिँ त्यो पाठ छुट्टी कुरा होला तर हामीले के हो भने यहाँले बुझ्नुपर्ने कुरा र आम समुदायले बुझ्नुपर्ने कुरा रिसर्चको लागि आएको औषधि बेच्न पाइँदैन र हामीले के भनेको छौँ भने स्वास्थ्य मन्त्रालयको निर्णय पनि हेर्न सक्नुहुन्छ अस्ति हामीले चाहिँ सँगै वस्तु मन्त्रीजीको घोषणा गराएको छ कि कोभिड रिलेटेड अस्पतालहरूले औषधि चलाउन पाउँछन् र जनताले पाएको सुविधाभित्रको औषधिभित्र पर्छ सुविधाभित्र पन्ध्र हजार कति छ होइन त्यो औषधि चाहिँ चलाउन जाने र सम्बन्धित अस्पतालले किन्ने अस्पतालले किन्ने फार्मेसीले होइन व्यक्तिले होइन अस्पतालले किनेर त्यो पार्टिसिपेन्ट तोकेका चाहिँ तपाईँको डाक्टरहरू हुन्छ उहाँ मार्फत चलाउने हो र उहाँहरूले सम्पूर्ण कुराको रेकर्ड राख्नुपर्छ तपाईँको औषधिको सम्पूर्ण रेकर्ड कति डोज कति कतिखेर दियो होइन अथवा चाहिँ तपाईँको प्रोटोकल अनुसार भनेका कुराहरू तपाईँको चाहिँ ड्रगको सम्पूर्ण फर्म अथवा क्लिनिकल रेकर्डहरू सबै रेकर्ड पठाएर हामीले अनुष्णलाई पठाउनुपर्छ राम्रो अस्ति लाइफबाट के भनेका छौँ भने अनुसन्धान परिस्थितिबाटै कि औषधि बिक्री वितरण होइन कालो बजार हुनुहुँदैन दण्डनी हुन्छ भनेको छ र यस्ता काम दण्डनी हुन्छ मान्दैन नि त है त्यो त्यो अब यो कति भन्दा मेरो दायरा छ एक होइन मैले रिसर्चको माध्यमबाट कुरा गरिरहेको छु भन्दा हामीले प्रश्न के भनेको छौँ भने यो औषधि एजुकेसन गर्न पाइँदैन सम्बन्धित अस्पतालले सम्बन्धित डाक्टरले सम्बन्धित प्रोटोकल अनुसार सम्बन्धित डिजाइन भएको कुराहरूभन्दा बाहिर गएर गर्न पाइँदैन र बिरामीले औषधी दिनुपर्छ भनेर त माइको आधारमा पाइँदैन र बिरामीले चाहिँ तपाईँको सहमति हुनुपर्छ कसरी औषध दिनु पनि पाइँदैन यो बिरामीको सहमतिमा मैले यो औषध लिन्छु भन्दा मोडरेट टु सिभियर टाइपको बिरामीलाई दिने औषध गर्छु हजुर निजी अस्पतालको दायित्व र जिम्मेवारी ठुलो छ भनेर तपाईँले भन्नु बखान गर्नुभयो हजुर कोरोनाको सङ्क्रमणको बिरामीको उपचार कतिवटा अस्पतालले गराएको छ मलाई बताउनुहोस् त अब यस्तो छ अब ऋषिजी तपाईँले सही कुराहरू सोध्नु भएको छ समय सान्दर्भिक कुराहरूलाई चाहिँ मैले मान्नु पनि पर्छ अब कतिवटा हस्पिटलले गराएको छ भने नेपाल सरकारले यतिवटा हस्पिटलले चाहिँ कोभिडको बिमारीको औषधि गर <coughs> भनेर पहिला छुट्ट्याइदियो हो छुट्ट्याइदिइसकेपछि प्राइभेट सेक्टरका हस्पिटलहरूसँग सरकारले चाहिँ अहिले आएर के माग्यो बिस पर्सेन्ट प्रत्येक हस्पिटलले चाहिँ कोभिडको लागि छुट्टा भनेर भन्यो तपाईँले छुट्याउनु भएको छ अहिले हामीले चाहिँ म भन्दैछु अहिले हामीले चाहिँ झुट कुरा बोल्नु हुँदैन भोलि बिहान गएर त्यहाँ खोज्दा रहेनछ भने म बेकोु बन्न चाहदिन अहिले हामीले चाहिँ हाम्रो हस्पिटल भनेको सय बेडको स्टल हो र त्यहाँ हामीले दस बेड आइसोलेसनमा राखेका छौँ भन्दैछु म तपाईँलाई होइन बिस बेड होइन किन सुन्नुहोस् म तपाईँलाई भन्छु अहिले कोभिडको बिमारी नआइरहेको बेलामा सुन्नु कोभिडको सुन्नु छ तर हस्पिटलको कुरा गर्नुपऱ्यो नि हिस्प हस्पिटलको कुरा गर्नुपऱ्यो नि हस्पिटलमा आइरहेको बिमारीहरू पहिले चाहिँ हस्पिटलभित्र प्रवेश गर्दा कोभिड भनेर यहाँ निधारमा डिस्प्ले आउँछ र आउँदैन आरडिटी पहिला आरडिटी पोजिटिभ छ भनेदेखि पनि हामीले चाहिँ त्यसलाई चाहिँ कम शङ्काको घेरामा राख्थ्यौँ र आइसोलेसनमा राखेर पिसिआर चेक गरिसकेपछि मात्रै बल्ल चाहिँ हामीले चाहिँ छुट्याउँथ्यौँ कि बिमारीलाई के गर्ने हिजोसम्म त सरकारले के भनेको थियो सशस्तरमा लैजाऊ टेकुमा लैजाऊ के पाटनमा लैजाऊ भनेको थियो नि त अब त सरकारले त बराबर गराइदिएको अवस्था छ बिस पर्सेन्ट जुन चाहिँ अहिले चाहिँ सरकारले को चाहिँ कोभिडको लागि चाहिँ छुट्टा भनेको छ नि प्राइभेट सेक्टरका हस्टलले छुट्याउन नखोजेका होइनन्

भइसकेको छ तर गर्ने कसरी भन्ने अहिले हामीकोमा चाहिँ अहिलेसम्म हामीलाई चौतिसवटा बिमारीको चाहिँ हामीले चाहिँ उपचार उपचार भन्दा पनि हामीले चाहिँ छुट्टाएर त्यो बिमारीलाई पहिला हामीले के गर्यौँ त भन्दाखेरि सरकारले भनेको ठाउँमा पुर्याउनेसम्म काम गऱ्यौँ अस्ति सुन्नु अब सुन्नु सुन्नुहोस् सङ्क्रमणको विषयमा म भन्दै म भन्दैछु सुन्दै गर्नुहोस् कमसेकम मलाई पनि बोल्न दिनुहोस् न तपाईँले मात्रै चाहिँ त्यो एक कुरो बोलिदियो भने मैले जवाब कसरी चाहिँ जनतालाई भन्नुहोस् त मेरो कुरा सुनिदिनुहोस् तपाईँ कोभिडका बिमारी हस्पिटलमा नआएर कहाँ आउँछन् त अदालतमा जान्छन् तपाईँलाई एउटा कुरा म भनिदिन्छु सुन्नुहोस् त जुन बसेका छन् त्यस्तालाई भन्ने हो हामी म एउटा कुरा भन्छु चैत एघारदेखि दुई हजार छिहत्तर चैत एघारदेखि लकडाउन भयो कोभिडका बिमारी आउन सुरु गर्ने भनेर चाहिँ भन्यो त्यतिखेर चाहिँ कोभिडको चाहिँ केस नेपालमा त्यति थिएन तिन महिनासम्म हामी त्यत्तिकै चाहिँ थन्किएर बस्यौँ र अब कोभिड आयो कोभिड आयो भनेर सबै तर्सेर बसे भूत आयो भूत आयो भनेर सबै डर आयोजी अनि नदिनको लागि होइन सुन्नुहोस् ऋषिजी तपाईँले जुन किसिमको कुराहरू गर्नुभएको छ जनतालाई जस्ताको तस्तै हामीले पनि दिन जानेका छौँ र दिनुपर्छ यदि गलत कुरा गऱ्यौँ भने तपाईँको जनता जान्न चाह आएर बोलेका कुराहरू भोलि परिवर्तन हुन्छन् भने त्यहाँ चाहिँ ठाडो सिर गराएर हिँड्न मिल्दैन ऋषिजी सत्य कुरा तपाईँसँगबाट मैले दिनुपर्छ तपाईँ मार्फतबाट जनताले चाहिँ यो देशभरि अथवा देश विदेशमा जहाँ जहाँ बसेर हेरिरहनु भएको छ उहाँहरूले त यो कुरा बुझ्न जरुरी छ नि त ऋषिजी तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु चैत एघार गतिदेखि दुई हजार छिहत्तरको चैत एघारबाट चाहिँ लकडाउन भइसकेपछि सबै हस्टरले ज्वरो आएका बिमारीलाई पनि लिन्नन् भनेर मिडियामा धेरै हल्लाहरू आयो आयो त्यो कुरा त तपाईँले मान्नुहुन्छ मैले अब यो भएन बिमारीहरूले चाहिँ हस्पिटल बन्द भयो ज्वरो आएका बिमारी पनि ल्याएनन् भनेर भनिसकेपछि म फेसबुक लाइभ गरेर हस्पिटलमा बिमारी आउनुहोस् कुनै पनि मान्छेहरू चाहिँ ज्वरो आएको छ भनेर घरमा नबस्नुहोस् आउनुहोस् चेक गर्नुहोस् भनेर मैले त फेसबुक लाइभ गरेको पनि छु तय पछि आउनुहोस् हजुर हामीले कुरा गरे औषधिको कुरा गरेर होइन औषधिको च्याप्टर कोलोस् अब हामीले चाहिँ अहिले यही भने मैले अब औषधिको अनुसन्धान थर्ड फेजको क्लिनिकल ट्रायलमा हामी चाहिँ स्टडी भनौँ न ट्रायलभन्दा पनि स्टडी डिजाइनमा छौँ र यसमा चाहिँ नेपाल सरकारले बनाएको मापदण्डभित्र रहेर औषध उपचार गरेर त्यसको चाहिँ तपाईँको बिल भरपाई है त्यो सम्बन्धित अस्पतालले नै दिने बिरामीको लागि भनेको छ र त्यो पालना गर्न सबैलाई म आग्रह गर्दछु र त्यसको सम्पूर्ण डकुमेन्ट डकुमेन्ट रिसर्चको हिसाबले एनएचआरएसलाई चाहिन्छ र त्यसको एनालाइसिस गरेर हामीले यो यसको इफिटनेस कस्तो छ होइन कसरी गएको छ भन्न सक्छौँ त्यसको लागि सम्पूर्ण यो आग्रह गर्न चाहन्छु र जनताले अथवा बिरामीले चाहिँ सिधै मागेर बजारबाट खरिद गर्ने औषधि होइन भन्न चाहन्छु त्यसो प्लाज्मा थेरापीको अवस्था के छ यो कन्भेलेसन प्लाज्मा थेरापी भनेर हामीले वर्षौँदेखि जुन एक किसिमको ब्लड ट्रान्सफ्युजन नै हो होइन रगतमा रहेको सेतो के अरे मतलब कोषहरूलाई विभिन्न प्रक्रियाबाट निकालेर चाहिँ तपाईँको प्लाज्मा फेरिसिस भन्छ होइन त्यो प्रक्रियाबाट निकालेर प्लाज्मा झोल वस्तु जुन निस्कन्छ नि त्यो प्लाज्मा चाहिँ बिरामीलाई दिने हो त्यो सिभियर खालका जुन सिरियस खालका बिरामी जो आइसियूमा बस्नु भएको छ भेन्टिलेटर छ उसको अप्सन केही पनि छैन र यसको चाहिँ तपाईँको हाइपोथेसिस के हो भने तपाईँको कोरोना निको भएर गएको तपाईँको नेगेटिभ भएको दुई हप्तापछि पछि भनेको छ हामीले एन्ट्री निस्कन्छ तपाईँको आइजिजी भन्ने एन्ट्री त्यो एन्टीबडी भनेको एक किसिमको जो भाइरसलाई मार्ने तपाईँको वस्तु हुन्छ होइन त्यो चाहिँ तपाईँको प्लाजा मार्फत दिने र सि चाहिँ तपाईँको सिरियस बिरामीलाई दिँदाखेरि के हुन्छ भन्दा त्यो एन्ट्रीबडीले त्यहाँभित्र भएको भाइरस एन्ट्रिजेन भन्छ होइन त्यसलाई मार्नलाई सहयोग गर्छ र विश्वमा पनि पचास पर्सेन्टमा बढी त्यही स्टडीले पनि राम्रो देखाएको हुँदा होइन र हामीसँग त वैज्ञानिक साथीहरू पनि हुन्छ र उहाँहरू मार्फत हामीले चाहिँ यो सुरु गरेका छौँ र यसको लागि पन्ध्रवटा विभिन्न अस्पताल छुट्टिएको छ र केही प्राइभेट अस्पताल पनि छन् र धेरै जस्तो सरकारी अस्पताल जहाँ कोभिडका सिरियस बिरामी हुन्छ आइसियु छ र त्यहाँ चाहिँ उपचार भइरहेको छ र त्यहाँ विभिन्न डाक्टर साहबहरू क्लिनिसियनहरू लिड फिजिसियन भन्छ त्यसपछि कोअर्डिनेटरहरू र त्यहाँ टेक्निकल हिसाबले हामी चाहिँ गरेका छौँ र यसमार्फत म सबैलाई के भन्न चाहन्छु भने अमूल्य चाहिँ जीवनदानको चाहिँ काममा जो निको भएर जानुभएको छ दुई हप्ता पछाडि यहाँले चाहिँ ब्लड दिएर जीवनदान गर्नको लागि म अनुरोध गर्दछु यस्तो छ अहिले चाहिँ स्टडीमा के हुन्छ होइन सही कुरा के हुन्छ भने अहिले इन्डिभिजुअल बिरामी उपचार गरेको जस्तो होइन रिसर्च हो यहाँलाई यो पहिलो कुरा के बताउनु चाहेँ भने रिसर्चकै हरेक कुरा गोपनीयता हुन्छन् र त्यो गोपनीयता फलो गर्नु चाहिँ एउटा चाहिँ म रिसर्चको प्रमुखको चाहिँ प्रमुख दायित्व पनि र सबैलाई त्यो भन्न चाहन्छु र यता कता सुरु केस बाहिर आइहाल्यो तर के हो भन्दा मेजोरिटी uh, चाहिँ राम्रो देखिएको छ र हामीले तपाईँलाई यसको रिसर्चको फाइन्डिङ फाइन्डिङबाट फेरि आउँछु म यहाँ कहाँ किन म अहिले चाहिँ हजुर अघिसम्म बोल्न चाहन्न कि बिरामीको तपाईँको चाहिँ स्थिति के छ किनभने रिसर्च अनु काउन्सिल भनेकै नेपाल सरकारलाई तथ्याङ्क चाहिँ तपाईँको उपलब्ध गराएर पोलिस सपोर्ट सपोर्ट गर्नुपर्ने संस्था भएको तथ्याङ्कै दिने हाम्रो कामै त्यही त्यस कारण म यहाँलाई फेरि होइन थेरापीको बारेमा के कसो भएको छ हामीले सजना जतिलाई हेरेर त्यसको चाहिँ फाइन्डिङ बाहिर ल्याउने भनेको छ र त्यतिखेर आउँदा म तपाईँका फेरि आउनुहोस् हजुर अब निजी अस्पतालको कुरा गर्दाखेरि हाम्रो देशमा यसको सञ्जाल छ संयन्त्र सामुदायिक अस्पताल पनि छ निजी अस्पताल पनि छ बिलकुल सहकारी अस्पताल पनि छ हजुर सरकारी पनि छ होइन अस्पताल यो चारै तहको अस्पतालले बिरामीको उपचार राम्रोसँग गराएको छ अब सरस्वती हेर्दाखेरि अब हस्पिटलमा गएको बिमारीहरूलाई चाहिँ टेक केयर गरेको कुराहरू त अब हामीले चाहिँ मिडियाहरूबाट बाहिर सुन्दा बुझ्दा विगतको बुझ्दाखेरि धेरै ठाउँ उपचार नभएको उपचार नगरेको पनि धेरै त्यो चाहिँ अत्याचार गरेको कुरा पनि होइन मैले यही यही विषयमा जनतालाई चाहिँ के चाहिँ भन्न चाहन्छु भने नि कहाँ भएको छ त सबैमा भयो कि एउटामा भयो एउटाले गल्ती गर्यो भने सिङ्गो संस्थाले र सबै सङ्गठनले चाहिँ गाली खानुपर्छ त भएन नि त तपाईँको छैन मैले त मैले भनेको छु नि म अहिले परेको छैन छैन बिल्कुल कुनै पनि लिनु छ होइन किन लिने बढी पैसा त लिएर चाहिँ तपाईँको चाहिँ संस्था चलाएर हुन्छ भोलि बेला चाहिँ हामी चाहिँ एउटा चाहिँ भनौँ न बडापत्र राखेर बस्ने वेबसाइटमा रेट राख्ने होइन अनि त्यस पछाडि चाहिँ अनि बढी पैसा लियो भनेदेखि त्यसको चाहिँ जवाफ कसले दिने भोलि बिहान त म एज ए चेयरमेन मैले जवाफ दिनुपर्ने हुँदैन पारदर्शी त छ पारदर्शी हुँदैन होइन किन त्यहाँ कमिसन गर्नुपर्ने कुरा के छ हामीले त गरिबहरूलाई चाहिँ असहायहरूलाई चाहिँ बरु फ्रीमा औषधी गर्ने हो गर्नु भएको छ तपाईँले यसमा अब वेबसाइटमा ग्रिन सिटीको वेबसाइट अथवा युट्युबमा गएर सर्च गरेर हेरिदिनुहोस् न त देखिहाल्छ नि त्यहाँनिर कति गरेका छौँ के गरेका छौँ अब अहिले सबै कुराहरू यहाँ भन्यो भने त ए टर्नलले त फेरि त्यहाँ प्रचार गर्न गयो भन्ने होला मलाई प्रचार गर्न छैन मैले अघि नै भनिसकेको छु कसले के गरेको छ एउटा अस्पतालमा

देशभरिका जनतालाई चाहिँ मैले औषधि उपचार फ्रीमा गर्छु भनेर भने त्यहाँ पनि सस्ता छ त्यहाँ पनि मान्छे छ त्यहाँ पनि खाने मान्छेहरू छन् होइन डक्टरहरूलाई चाहिँ सिलेट दिनुपर्छ चा। बिजुली बाल्नुपर्छ ड्राइभरलाई चा। चाहिँ तलब दिनुपर्ने होला गाडीको चाहिँ तेल हाल्नुपर्ने होला त्यो सबै कुराहरू होइन त्यसरी ऋषिजी महिनाको दुईवटा जस्तासुकै ठुला केसहरू पनि क्लिन सिटी हस्टरको तर्फबाट फ्रीमा अपरेसन तपाईँको एउटा हन्ड्रेड पर्सेन्ट मैले यो कुरा त पहिले दुई हजार उन्सत्तरी सालको उद्घाटन त्यतिखेर चाहिँ महिनाको दुईवटा हेर्नुहोस् न गएर अहिलेसम्म चाहिँ सबभन्दा बढी मुटुको अपरेसन प्राइभेट सेक्टरमा कले गरिरहेको छ ग्रिन सिटी हस्टली गरिरहेको छ कि छैन गएर उसमा हेरिदिनु पऱ्यो नि त हेर्दै नहेर्ने अनि त्यस पछाडि गरी गरिनुहोस् भनेर आरोप त आउँछ नि हेर्नुहोस् काम गर्ने मान्छेहरूलाई चाहिँ जोस र ज अफजोस त आइरहन्छ अफजोस आउँदाखेरि त्यो अफजोस सत्य हो कि होइन भनेर हेर्ने कुरा कसको त जनताको जनताले हेर्नु पऱ्यो राम्रो तरिकाले पहिला बुझ्नु पऱ्यो त्यसभित्र पस्नु पऱ्यो यदि ग्रिन सिटी होस्टलको तर्फबाट कुनै किसिमका कमी कमजोरी भएका छन् भने त्यो सुधार हुन्छ सुधार होइन जरिमाना तिर्न तयार छु कानुन भोग्न तयार छु जस्तो किसिमको सजाय खाने पनि तयार छु सरकारले तालाबन्दी गरिदियो भने तपाईँले गलत काम गर्नुभयो नि एकदम हन्ड्रेड पर्सेन्ट पाँच किलाको ताला लिएर लाइदियो भयो गल्ती एकदम हन्ड्रेड पर्सेन्ट त्यसमा दुई मात्रै छैन नि आज जनतालाई तपाईँले आश्वस्त पार्नुहोस् हजुर अब भ्याक्सिनको कुरा गर्दा आज विश्वमै यतिखेर अनुसन्धानमै छ क्या पूर्ण रूपमा हामी भ्याक्सिनमा छैन पूर्ण रूपमा अनुसन्धानमै छ र विश्वमै विश्वमा अहिले चाहिँ मैले अघि भने चारवटा फेजमध्येको तेस्रो फेजमा पुगेको छ तेस्रो फेजमा पुग्दाखेरि चाहिँ तपाईँको भ्याक्सिनको चाहिँ आशा चाहिँ पलाउनु स्वाभाविक हो होइन किन पहिलो फेजमै धेरै फेजवट हुन्छ भनेको थिएँ मैले र अहिले विश्वमै विभिन्न सातवटा कम्पनीका औषधहरू तेस्रो फेजमा प्रवेश गरेको छ र भन्दा बढी विभिन्न फर्स्ट फेज हुँदै सुरुवात छ होइन तर त्यो सातवटा कम्पनीहरू चाहिँ तपाईँको चाहिँ छ तर त्यसमध्ये हामीसँग सम्पर्कमा भएका तिनवटा कम्पनीहरू मैले अघि भर्खर भने एउटा चाइनाको साइनो भ्याग चाहिँ बायोटेक प्राइभेट लिमिटेड भन्ने लिमिटेड कम्पनीले चाइनिज दूतावास मार्फत पराष्ट्र मन्त्रालय मार्फत है तपाईँको रह स्वास्थ्य मन्त्रालय मार्फत एनएचआरसीमा आइपुगेको छ र सम्पूर्ण तथ्य किनभने सरकारलाई चाहिँ तथ्य दिने भनेको संस्था सरकारहरू भनेको एनएचआरसी हो भन्दाखेरि तथ्य परक हिसाबले यसका वस्तुगत कुराहरू हेरेर अनि के गर्न सकिन्छ गर्ने कि नगरी हामीले चाहिँ जिम्मा लिएको छ यो हाम्रो लागि अपर्च्युनिटी हो एक किनभने केही जग्गा हुँदैन दोस्रो कुरा चाहिँ रसियाको पनि चाहिँ हामीले हिजो सामान्य राज्यसँग पनि भेट्यौँ होइन अब मेरो साथी डक्टर अनिल भट्टराई पनि हुनुहुन्थ्यो कालिम्पोङ साथी हुनुहुन्थ्यो अब हाम्रो राष्ट्र सभाको सहसचिव के अरे अध्यक्ष सम्मानबाट पनि हामी चाहिँ त्यो जानकारी पायौँ स्वास्थ्य मन्त्रालय पनि भन्यो कि हामी अफिसियल हिसाबले चाहिँ गएर राज्यसँग हामी एक घन्टा बस्यौँ कि त्यहाँ बस्दाखेरि थुप्रै कुरा रसियाले बनाएको भ्याक्सिन कुरा पनि गरियो होइन हामीले चाहिँ गर्न खोजेको कुरा पनि गर्यो भन्दाखेरि हामीले के पनि भन्यो भने अहिले तपाईँ पाँच सय हजारजना चाहिँ पपुलेसन चाहिँ तपाईँको ट्रायलको लागि दिनुहोस् तर त भन्दा अगाडि तपाईँको डकुमेन्टहरू हामी हेर्छौँ होइन फेरि थर्को चाहिँ पुग्दासम्म तपाईँको के के गर्नुभयो सबै दिनुहोस् तपाईँको चिफ साइन्टिस्टमा हामीलाई भेटाउनुहोस् भन्ने र त्यो खालको भेटाउने कुराहरू पनि चाहिँ प्लान भएको छ र हामीले के भनेको छौँ भने र उहाँहरूको प्लान के रहेछ भने यदि नेपालले चाहिँ भ्याक्सिन चाहिँ उत्पादन गर्न चाहेको खण्डमा उच्च साधन सम्पन्न छ भने हामी त्यो पनि गर्न तयार छौँ होइन त्यो खालको भनेको छ र हामीले के पनि भनेको छ भने यो पिपिसिबी त हामीसँग कन्सेप्ट छ प्राइभेट पब्लिक अपरेटिभ पार्टनरसिप हामी जान सक्छौँ प्राइभेट पब्लिकमा जान सक्छौँ भन्दाखेरि त्यो खालको पनि छ भने छौँ र त्यो त्योसम्म पनि हामी उसलाई सहयोग गर्ने भनेको छ र एकदम हाइली चाहिँ पोजिटिभ लिएर आएको छ र हाम्रा तथ्यले के भन्छन् त्यो तथ्य हेरेपछि मात्रै रेसिएको भ्याक्सिन जानी नजानी भन्न सकिन्छ र तेस्रो चाहिँ अक्सफोर्ड ग्रुप र अहिले बढी आशा पलाएको चाहिँ होइन अझै बाहिर सबैले चाहिँ तपाईँको डिमान्ड गरेको चाहिँ अक्सफोर्ड भ्याक्सिन ग्रुपको जुन विश्वविद्यालय मार्फत भएको छ नि के अहिले त लाइन लागेको छ र अक्सफोर्ड भ्याक्सिनको चाहिँ तपाईँको भ्याक्सिनमा चाहिँ ट्रायलमा सहयोग हुनु पाउँ भन्नेको त लाइनमा चाहिँ तपाईँको छ त्यसले गर्दाखेरि

अब अहिले यस्तो अहिले अहिले एउटा डाक्टरको हिसाबले त त्यो डाक्टरले गर्नुपर्ने मैले गर्ने कुरा नै भइहाल्यो तर अर्को आज म चाहिँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले आइरहेको नि त त्यसले गर्दा अनुसन्धानको माध्यमबाट राज्यलाई के सहयोग गर्न सकिन्छ भन्ने खालको काम काम्रो हो मैले एउटा यहाँ उदाहरण के दिँदै हामी राज्यको लागि गरिसकेका छौँ के दुईवटाहरू हामी गरिसकौँ कि एउटा पपुलर चाहिँ हामीले हिसाबले थुप्रै काम गरेका छौँ एक्काइसवटा प्रोजेक्ट चल्दैछ त्यसमध्येको तत्काल चाहिँ त्यहाँ आएको एउटा एसएमएस भन्ने जब हेर्नुभयो जनस्वास्थ्यका मापदण्ड कति फलो भएको छ हामी काठमाडौँमा गऱ्यौँ स्वास्थ्य मन्त्रालय मार्फत हामीले गऱ्यौँ एकदम राम्रो चाहिँ तपाईँको प्रभाव भएको छ बहत्तर चाहिँ पर्सेन्ट मास्क लगाउँछ अट्ठाइस पर्सेन्ट मास्क लगाउँदैन एउटा र दोस्रो चाहिँ तपाईँले भने जस्तै भेन्टिलेटर छ कि छैन हस्टलको अवस्था कस्तो छ भनेर हामीले कन्ट्री प्रिपेयरनेस भनेर हेरिसक्यौँ के तपाईँको चाहिँ तिसवटा कोरोनाको अस्पताल र नब्बेवटा क्लिनिक जुन चाहिँ तपाईँको चलेको छ नेपाल सरकारबाट चाहिँ त्यो कोरोनाको लागि अरू थपिदियो होला र त्यहाँ चाहिँ हामीले के गर्यौँ भने त्यहाँको अवस्था कस्तो छ भौतिक पूर्वाधार के छ त्यहाँको तपाईँको आइसीको अवस्था के छ भेन्टिलेटरको अवस्था के छ म्यान पार्को अवस्था के छ ल्याबको अवस्था के छ त्यहाँको टेक्नोलोजीको अवस्था के छ अथवा रिफर कस्तो छ अथवा मरेपछि सबको व्यवस्थापन कस्तो छ लगायतका चाहिँ तपाईँको गरी हामी चाहिँ दुईवटा हिसाबले चाहिँ रिपोर्ट दिइसकेका छौँ एउटा हस्पिटलको छुट्टै अर्को चाहिँ तपाईँको जग्गा क्लिनिकको भन्दा नेपाल सरकारलाई हामीले डेढ चौध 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 गते बुझाइसकेका छ त्यसो र होइन त्यस्तो छ होइन यस्तो छ त्यसअनुसार चाहिँ लगायतका स्वास्थ्य मन्त्रालय यसलाई सिरियसली अन गरेको छ र त्यसलाई सुधार गर्दै गएको चाहिँ बुझाएको छु मैले है त हामीले दिने त्यही नै हो हामीले तथ्यगत हिसाबले सरकारलाई तयारी यस्तो छ मैले अहिले स्वास्थ्य मन्त्रालय तर्फबाट बोल्न आएको होइन होइन किनभने हुन त हामी अभिन्न अङ्ग हो मलाई विशेष गरी हजुरले चाहिँ छ हजुर त्यसले गर्दा हामीलाई के भनिदिनु पऱ्यो हजुरले भने यहाँ मार्फत के भनिदिनु पऱ्यो भने नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई चाहिँ अझै पावरफुल बनाऊ यो बेलामा कि नेपाल सरकारले होइन अधिकार कारण हामी पनि लगाइरहेको छौँ र हजुरलाई यहाँ पछिल्लोचोटि के बताउँछु भने नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई पर सङ्क्रामक रोगको समेत अनुसन्धान गर्ने गरी सक्षम निकायको रूपमा विकास गर्ने भनेर हाम्रो त्रितालिस सालको बजेटको वक्तव्यमा आएको छ र त्यो अनुसार हुँदैछ र त्यसको लागि त्यसको प्रक्रिया जाउँ न र हामीले चाहिँ एउटा विज्ञको टिम खडा गऱ्यौँ त्यो विज्ञको सुझाव अनुसार होइन हामीले चाहिँ चाहिँ आदरणीय चाहिँ स्वास्थ्य मन्त्रीज्यूले हाम्रो अवधारणा पत्र पास गरिसक्नु भएको छ पास गरिसक्नु भएको छ र हामी त्यसको उयरम गरेर चाहिँ अगाडि बढ्ने पछि आउँछ अब नेपाल स्वास्थ्य अनुसन्धान परिषद संक्राम रोगको चाहिँ विशेष चाहिँ तपाईँको चाहिँ रिसर्च गर्ने सेन्टर हिसाब स्टाब्लिस हुन्छ यो भन्न चाहन्छु र त्यसको लागि इम्पार्डर बनाउनु चाहिँ तपाईँले चाहिँ यो फेसिलिस दिनुहोस् न तपाईँहरू राम्रो हुन्थ्यो हजुर लोकल नजिक अब जान जाँदा एउटा निष्कर्ष पो निजी अस्पतालको कुरा गर्दाखेरि सबैले नराम्रो काम गरेका छैनन् भनेर तपाईँले भन्नु हजुर समग्रमा छ नि एकदम अहिलेको अवस्थाको चुनौतीको सामना गर्न तपाईँहरू तयार हुनुपर्छ आग्रह छ है तपाईँलाई एकदम कम्मर कसरी लाग्नुहोस् तपाईँ भेन्टिलेटर छ होइन आइसियू पनि छ आइसियू पनि छ कति छ हाम्रो चौध बेडको आइसियू छ त्यसपछि अक्सिजन अभाव छैन अक्सिजन अभाव छैन प्रशस्त हामीलाई चाहिँ कुनै पनि कुराको कमी छैन अहिलेसम्म निजी अस्पतालहरू आज कोरोनाको बिरामीको उपचार गर्ने कम्मर कसरी लागेका छन् हन्ड्रेड पर्सेन्ट लाग्न पर्यो नि ऋषिजी अब यस्तो बेलामा बिमारीले औषधि चाहिँ पाउँदैन भने हस्पिटल केको लागि खोल्ने हो के पान पसल हो हस्पिटल अनि तर नेसनल मेडिकल कलेज बिरगञ्जले उपचार गरेन नि सर एउटा कुरा हो त्यही भएर मैले त्यही भन्दैछु एउटाले गल्ती गरेछ भने जसले गल्ती गरेछ त्यसलाई भन्नु पर्यो सर ऋषिजी यसरी चाहिँ सबै हस्पिटलहरूलाई चाहिँ जोड दियो भनेदेखि त राम्रो काम गरेका मान्छेहरूले त कसरी चाहिँ भोलिका दिन मेडिकल कलेज विराटनगरले पनि गरेन होइन उसले गरेन छैन उसले गरेन गरेन भने कारबाहीको दायरा कसले गर्ने हो त सरकारले गर्नु पर्यो नि त कानुनको दायराभित्र ल्याउनु पर्यो गर्नु जरुरी छ तपाईँले जुन किसिमको कुराहरू गर्नुभएको छ नि हामी पनि त्यही अनुसारबाट चाहिँ यो देशको लागि चाहिँ बनाउनु भनेर देशको अर्थतन्त्र नबाहिरोस् भनेर जसरी अहिले चाहिँ हाम्रो नेपाल स्वास्थ्य अनुसन्धानको चाहिँ हाम्रो कर्मचारीबाट आउनु भएको छ प्रमुख डाक्टर प्रदेप गेवालीजी उहाँले चाहिँ यो औषधि को अनुसन्धान यहाँ गरिरहनु भएको छ चा? नेपालमा चाहिँ कमसेकम औषधिको अनुसन्धान भइदियो भने बाहिरबाट आउने औषधिलाई पनि त हामीले चाहिँ रोक्न सक्छौँ र देशको चाहिँ अर्थतन्त्र माथि जान्छ र यहाँका बिमारीलाई चाहिँ बाहिर पठाएर देशको अर्थतन्त्रलाई बाहिर फालेर देशलाई चाहिँ नङ्गाझार बनाउने त्यो त भएन नि त त्यसले गर्दाखेरि पनि यहाँ खोलिएका हस्पिटलहरूले कमसेकम बाहिर जाने बिमारीहरूलाई चाहिँ रोक्नुपर्छ र म हजुरलाई चाहिँ एउटा कुरा के भन्न चाहेँ भने नेपालमा टू प्लस टू फोरै हुन्छ डक्टरले पढ्ने कुराहरूमा पढेका छन् विश्वका डक्टरहरूले पढ्ने फर्मुला एउटै हो तर यहाँका ठुला नेतालाई पनि यहाँबाट चाहिँ विदेशमा लैजान खोज्दाखेरि यही नेपालकै हस्टलले बचाएका होइनन् र के नेपालका नेपालको सामाजिक दायित्व र जिम्मेवारी छैन र एकदम छ नि

पठाइदिनुहोस् कि कुनै पनि हस्पिटलले यस्ता किसिमका कारवाही अथवा चाहिँ हस्पिटलमा औषधी उपचार गरेन भने त्यसलाई कारवाहीको दायराभित्र लानको लागि तपाईँले चाहिँ अगाडि प्रसारण गर्छ डक्टर प्रदीप एउटा निष्कर्षमा हजुर तपाईँले भन्नुभएको छ अहिलेको अवस्थामा तपाईँ सबै कुराको अनुसन्धान गर्न तयार हुनुहुन्छ स्वास्थ्य क्षेत्रको स्वास्थ्य क्षेत्रमा चाहिँ अहिले चाहिँ यहाँलाई के बताउनु भने विश्वले चाहिँ गरेको हिसाबको अनुसन्धानमा चाहिँ हामीसँग विश्वविज्ञ साथीहरू पनि हुनुहुन्छ होइन उहाँलाई लिएर हामीले त्यो ट्रायलहरूमा जाने भएर जमर्को गरेका छौँ र हामीले मलाई के लाग्छ भने अरूले गरेको अनुसार हामी पनि यहाँ गर्न चाहिँ थालिसकेका छौँ यति भन्न चाहे होइन र त्यसको लागि हामीलाई सम्पूर्ण सर सरकारहरू निकायहरू लगायतका सबैले सहयोग गर्नुहुन्छ इभन प्राइभेट हस्पिटलका साथीहरू पनि आउनुभएको छ सरहरू होइन कि उहाँहरूको पनि ठुलो रोल हुन्छ हामीले गरेको ड्रग ट्रायलमा अथवा भ्याक्सिन ट्रायलमा अथवा तपाईँले चाहिँ गएर होइन अथवा चाहिँ उहाँहरूको चाहिँ प्लाजन थेरापी पनि तपाईँ आउनुहोस् हाम्रो होइन तपाईँलाई चाहिँ हामी साथ दिन्छ भनेको छौँ र प्राइभेट पनि हामीसँग इन्भल्भ भइसकेको छ भनेपछि यो कम्बाइन काम हो किनभने रिसर्चको माध्यमबाट हामीले चाहिँ तपाईँको उहाँहरूसँग सहकारी गर्न चाहेका छौँ र सम्पूर्ण प्राइभेट चाहिँ कलेजका चाहिँ हस्टेलका साथीहरू हामीसँग सहकारी गर्न चाहिँ तपाईँको चाहिँ म आग्रह गर्दछु र त्यो बेलामा धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार